नेपालीहरूलाई भोजमा नब्बै नहुने चिकन रोस्टको रेसिपी बनाउँदैछु। यसलाई चाहिने सामानहरू चिकन क्युब, मिट मसला, चिकन मसला, बेसार, कश्मिरी मिर्च पाउडर, अजिनोमोटो, स्वाद अनुसार नुन। यसलाई अझै सेसमी तिल हाल्यो भने अझै स्वादिष्ट हुन्छ, मैले त्यही भएर तिल हालेको छु। थोरै मैदा पनि मिसाउने, भेनेगर हाल्ने, अन्डा हाल्ने, यसमा थोरै पानी मिसाएर मजाले मिक्स गर्ने, त्यस अदुवा लसुनको पेस्ट हाल्ने, सबै चिकन हालेर राम्रोसँग मल्ने। यसलाई चाहिँ मजाले मल्नुपर्छ र यसमा भुलेर पनि जिरा धनियाँको धुलो र गरम मसला नहाल्नु, त्यो हाल्यो भने चाहिँ तपाईँको चिकन रोस्ट कालो हुन्छ। पिस चाहिँ 40 ग्रामभन्दा ठुलो नबनाउनु र 1 घन्टासम्म यसलाई यत्तिकै राख्नु। त्यसपछि चाहिँ तेलमा चाहिँ डिप फ्राई गर्नु। यसलाई चाहिँ गोल्डन ब्राउन हुने बेलासम्म पकाउने र धेरै डिप फ्राई पनि नगर्नु, फेरि बेसी साह्रो हुन्छ। यसरी पकाउँदाखेरि चाहिँ बाहिर चाहिँ क्रान्ची हुन्छ र भित्रपट्टि चाहिँ एकदम सफ्ट जुसी हुन्छ। ल